आज हामी नुवाकोट क्षेत्रमा भ्रमण गरेका छौँ, एउटा हेर्ने कथा बनाएर यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। घट्टेदेवी मन्दिर क्षेत्र, थानापति मन्दिर क्षेत्र र लौकी झरनाका विविध गतिविधिहरू, दृश्यहरू यहाँहरू समक्ष हामीले पेश गर्नेछौँ। यहाँहरू समक्ष अब हामी सुरुमा शिवपुरी डाँडो कटिसकेपछि घट्टेदेवी मन्दिर क्षेत्रमा प्रवेश गरेका छौँ, नजिकै पुगेका छौँ र यो झरना त्योभन्दा बाहिरपट्टि बाटोमै रहेको झरना हो, त्यसको तस्विर खिचिसकेपछि हामी अब थोरै बाइकमा अगाडि बढ्नेछौँ र यहाँबाट अलिकति अगाडि गएपछि हामी बाटो जुद्ध शमशेरले खनेको यसको गन्तव्य यसको गन्तव्य यसको गन्तव्य चाहिँ कहाँसम्म थियो त? यो तलकै बाटो हो त्यसो भए, ए त्यो माथिको त पछि खोलेको बाटो भनेको रोकिएको थियो र यो चाहिँ मन्दिर जाने बाटो अहिले खास गरी मन्दिर यो पोइन्ट तल हो। मन्दिर चाहिँ के नामले यहाँ घट्टेदेवी पञ्चकन्यामाई यहाँ पार्क जस्तो पनि बनाएको छ हजुर। यहाँ अलिकति अब गाडीहरू राख्न मिल्ने गरी बनाएको छ, अलिकति फिनिसिङ हुन चाहिँ बाँकी छ। खास यसको उद्देश्य के हो यो चौरको? यसको उद्देश्य चाहिँ यहाँ मन्दिर छ हाम्रो घट्टेदेवी महाकन्यामाई मन्दिर छ र त्यो हामीले अहिले बनाइसकेका छौँ र काठमाडौँबाट 25 किलोमिटरमा पर्छ यो दुरी। ड्राइभिङमा लगभग त्यही 1 घन्टा जति लाग्छ, हाइवेबाट नजिक र यो उपेक्षा भएको पुरानो बाटोलाई उत्खनन गरेर अब पिकनिक गर्ने भनेर हामीले बनाएका हौँ र यस्ता 3-4 चौरहरू छन्। अब यहाँ गाडी जति ल्याए पनि सकियो, पिकनिक गर्न सकियो र जङ्गल छरा झरनाहरू हामीसँग 2-3 छन्। यहाँ पोखरीहरू छन्। अब भोलिका दिनमा यहाँ घुइँचो हुन्छ, त्यही भएर सवारी साधन राख्नै आवश्यक पर्छ ठाउँ भनेर यो निर्माण गरियो। एकदमै त्यसकै लागि हो। ल अब हामी त्यसो मुख्य अब गन्तव्य मन्दिरतर्फै जाउँ त्यसो हामी। यो चाहिँ हाम्रो यहाँको बलवीर बुवाले चाहिँ 108 कि कति भन्ने धारो बनाउनु भएको छ नेपालभरि, ढुङ्गे धारो। कुनै बेला यहाँ ढुङ्गे धारो थियो अरे र उहाँकै सम्झनामा हामीले यो ढुङ्गे धारो बनाउने कोसिसमा छौँ। यही स्थानमा ढुङ्गे धारै बनाउने अनि कोसिसमा छौँ। धारो त सानो सानै आउँदो रहेछ, पानी बाहिरबाट भएको छ, त्यो पाइप सानो भएको भएर त्यस्तो। अहिले त यो काम चलाउ मात्रै हो, यहाँबाट पानी आउँछ र यो 24 घन्टा पानी आउँछ। यो नै हो पिकनिकको लागि हाम्रो स्रोत। पाइप चाहिँ अलिक ठुलो राख्नुपर्ने। हाइकिङ गर्न आउने, पिकनिक गर्न आउनेहरूका लागि गाडीहरू राख्ने, मौका परे खानाहरू पकाएर खान मिल्ने गरी ठुलो चौर यहाँ निर्माण गरिएको छ। अब यहाँबाट हामी मन्दिर पुग्छौँ होइन त? मन्दिर पञ्चकन्या मन्दिर यसैपालि निर्माण गरेको, जति संरचना छ सबै एकैचोटि हो। यो मन्दिरलाई पञ्चकन्या मन्दिर पनि भनिन्छ, माताको मन्दिर पनि भनिन्छ, ओत लाग्ने ठाउँ पञ्चकन्या घट्टेदेवी मन्दिर। अब हामी यहाँ प्रवेश गरिसकेका छौँ। शिवपुरी नुवाकोट, शिवपुरी गाउँपालिका वडा नम्बर 8 थानापति नुवाकोट पञ्चकन्या घट्टेदेवी मन्दिर काफल डाँडा र खनिया चौरको सिमानामा रहेको। यो चाहिँ काठमाडौँबाट नजिकमा रहेको पर्यटकीय स्थल र दर्शनीय स्थल भनौँ न।
अब मन्दिरको मुख्य प्रवेशद्वार यो चाहिँ काम चलाउ हो पछि सम्पूर्ण व्यवस्थापन सकेपछि ठुलै मङ्सिरको यो गौरी पूर्णिमा चाहिँ हाम्रो चाहिँ लास्टमा चाहिँ माभि बाल्नु चलाउँछ यहाँ प्लस माथि धान यो चाहिँ यो यी बासुकी गाउँ भनेर चाहिँ अब अहिले हाम्रो यही यही गाउँलाई बासुकी गाउँ जाउँ यसलाई यो बासुकी नागदह यो झरना यो संक्षिप्तमा बताइदिनु न यो अघिदेखि एउटा ऐतिहासिक र भनेको यही हो नागको बासस्थान भएको कारणले नागहरू बसिराखेको यो कारणले गर्दाखेरिमा यो दहको नाम बासुकी नाग बसेको कारणले बासुकी र भएको नाम अघि यहाँ माथि एक माथि एउटा पहरो छ माथि हजुरले देख्नु भएको थिएन अलि माथि छ त्यो एउटा पहरा अघि वनझाँग्री बस्थे अरे अघि पुर्खाकालमा वनझाँग्री त्यहाँ बस्थे अरे रे त्यहाँ वनझाँग्रीले जम्मै साधना गर्थे अरे बस्थे अरे अनि त्यहाँबाट यहाँ माथि एउटा छाङ्गो छ पार्वती लड्या छाङ्गो भनिएर एकजना मान्छे लडेर पार्वतीको नाउँ पार्वती नाम गरेको मान्छे लडेको भएको कारणले पार्वतीको छाङ्गो अहिले छ ठुलो छाङ्गो चाहिँ माथि त्यहाँबाट त्यो वनझाँग्री त्यहाँबाट त्यो माथि पहराबाट निस्केर त्यो पार्वतीको छाङ्गो भएर अनि यहाँ आएर साधना गरेर यो नागलाई जे भने पनि मान्ने जे माग्यो त्यही दिन सक्ने बनाएर बसमा राखेर अनि यहाँबाट तल एउटा भुतिया र भनी छ तल पुछारमा अझ ठुलो भुतिया र भनी छ त्यहाँ गएर साधना गरेर त्यहाँ तल एउटा दोबान भन्ने ठाउँ छ हट्टे दोबान भन्ने ठाउँ छ त्यहाँ गएर मसान साधन गरेर फेरि यही बाटो फर्केर आएर यहाँ आएर यो बासुकी नागलाई बसमा राखेर जे भने पनि दिन सक्ने भन्ने बनाएर
अनि अघि पुर्खाको कालमा हाम्रा पुर्खाहरूले भने अनुसार यहाँ अहिले दिन बेलुका आएर मलाई हामीलाई यस्तो सामान चाहियो यस्तो गर्न पर्यो भनेर यहाँ पूजा गरेर बक्साएर छोडेपछि भोलिपल्ट बिहान आउँदामा यो यो छेउमा जे जे भाँडा माया थियो हामीले त्यो त्यो भाँडा यहाँ तत्पर हुन्थ्यो। हजुर हजुर यस्तो महत्त्वपूर्ण यो बासुकी नागदह रहेछ हजुरहरूले त यो लुकाएर राख्नुभएको रहेछ मान्छेहरूलाई किन नबताउनु भयो यस्तो लुकाएर राखेर अहिले माथि बाटो फालेपछि यो पुरियो निलो एकदम डर पनि आउन नसके माथि आउन नसके खालको डर थियो यहाँसम्म थियो बाटो फालेपछि त्यो बाटोको घरमा झोला ढुङ्गाहरू बगे ठुलो बाटो आएर पुरेर अहिले चाहिँ नआ जस्तो देखियो या त वरिपरि माथि बहन जस्तो त्यस्तो निलो खालको डर अनि त्यो भाँडाकुँडाहरू दिन्थे अरे त्यो भाँडाकुँडाहरू दिन्थे भोलिपल्ट लग्यो काम गऱ्यो अनि बेलुका लिएर आएर भाँडाकुँडा सफा गरेर यहाँ छेउमा राखिदिएपछि अनुसार भाँडा राखेर छोडिदियो भोलिपल्ट आउँदा बिहान आउँदाखेरि त्यो भाँडा अलग हुन्थ्यो जुठो भाँडा राखेर अनि पछि फेरि गर्दै जाँदाखेरि पछि कुन चाहिँले अहिले कुनै चाहिँ काम गरेछ अथवा माग्दाखेरिमा जुठै रहेको भाँडा यहाँ ल्याएर राख्थ्यो त त्यो दिनबाट त्यो भाँडा अलग भएको अहिलेसम्म अलग किम्बदन्ती आज हाम्रो पुर्खाहरूले भनेअनुसार कुरा सर्दै गएको त हो यो बासुकी नागदहसँग सम्बन्धित किम्बदन्ती बासुकी नाग भएपछि कारणले बासुकी र नाग हामीले देख्दैनौँ बासुकी र भनेर इतिहासमा भएको अब अहिले पुर्खिँदाखेरिमा चाहिँ अहिले नभए जस्तो देख्छु अहिले यसको चाहिँ यो पोखर चाहिँ यो ढुङ्गाभन्दा उतासम्म चाहिँ हामीले पनि माथिबाट यहाँ यो जुङ्गे खोलो जुङ्गे खोलो भनिन्छ यहाँ उता देवी उतापट्टि घट्टे खोला यो जुङ्गे खोला दुईटाको बिचमा यहाँ सङ्गम स्थल यो भयो यो सङ्गम स्थल भयो बिचमा मेरो बुवा यहाँको स्थानीय समाजसेवी हुनुहुन्थ्यो शिवप्रसाद कपनी पञ्चकण्डे माईजी पञ्चकण्डे माईजी पञ्चकण्डे माईजी महाकण्ड माईजी हेर्दाखेरि कति छ राम्रो इतिहासै मन्दिरै हो हाम्रो हेर्दाखेरि कति छ राम्रो इतिहासै मन्दिरै हो हाम्रो इतिहासै मन्दिरै हो हाम्रो पञ्चकन्या देवीको मन्दिरको नामाकरणको सन्दर्भमा यहाँ के छ जनश्रुति अलिकति कुरा राख्दैन सबै जनसमूहको अनुसार हाम्रा अग्रजहरूले भनेको अनुसार हामी त अहिले पछिका भयौँ अग्रजहरूले भनेअनुसार हाम्रा यी चाहिँ यी ठाउँमा पहिले त्योभन्दा अघि केही पनि थिएन अरे हजुर त्यो ठाउँहरू घारीघुरी चाहिँ थियो यो यतापट्टि खोल्थ्यो यतापट्टि खोल्थ्यो यो सधैँ छँदै थियो हजुर अब यहाँ चाहिँ नि एकजना वृद्धलाल लोहनी भन्नेको भन्नेले चाहिँ नि राति सुतेको ठाउँमा आज पनि सपनादेखि त्यस्तै कन्याहरू आएर हामीलाई बास्त ठाउँ बनाइदियो हामीलाई पूजा गर तिम्रो पनि रक्षा हुन्छ हामीलाई पनि राम्रो हुन्छ भनेर आज पनि त्यही भन्ने फेरि दुई तिन दिन पछाडि फेरि त्यही भन्ने फेरि त्यही भन्ने यता दसौँ दिनसम्म त्यसो भनिसकेपछि एक दिन बिहान उज्यालो हुने बेलामा ती पञ्चकन्या आएर पाँच खलकम्म भएर हामीलाई मन्दिर बनाऊ पूजा गर तिम्रो पनि राम्रो हुन्छ यो सबै ग्रामीणवासीलाई राम्रो हुन्छ भनेको कारणले कहाँ बनाउने त भनेर सोधे अरे
फलान ठाउँमा फलान ठाउँ छ यस्तो छ ठाउँ यस्तो रुखमुनि छ यस्तो छ कालो छ दुई गतिको दोबान छ यस्तो ठाउँ छ भनेको कारणले त्यहाँ भोलिपल्ट बिहान उठेर आएर यसो हेर्दाखेरिमा यहाँ भनेअनुसारको ठाउँ ट्याक्क मिलेछ। त्यसो भएको कारणले पाँचवटा कन्याले भनेको कारणले पाँचवटा कन्याले सपना भनेको कारणले अनि फेरि आएर यहाँ थापना गरेर पाँचवटा लेख बनायो भने यहाँ पाँचवटा ठ्याक्क मूर्ति राखेर पञ्चकन्या नामाकरण भएको चाहिँ थियो। भट्टेदेवी भन्ने चाहिँ यहाँ माथि घट्टा थियो अरे खोलो यो यहाँ माथि मूलबाट माथि घट्टे थियो त्यो घट्टको यहाँ भएको कारणले घट्टे खोला भन्ने चाहिँ यो घट्ट भएको कारणले घट्टे खोला भयो। पछिसम्म पनि अब घट्टे खोला घट्टे खोला पञ्चकन्या माता घट्ट त्यहाँ भएको कारणले खोला भएको कारणले घट्टे देवीले त्यसरी देवीको थान भयो पञ्चकन्या भएपछि देवी भए देवीको थान भएको कारणले यहाँको इतिहास चाहिँ यी हुन्। अब यी अङ्ग्रेज अहिले 90 सालमा अनि त्यहाँबाट अलिअलि मन्दिर बनाएको थियो 90 सालमा भत्कियो अरे 90 सालमा हामीले थाहा पाएनौँ 90 सालमा भत्किएर पछि बनाएको थियो अनि 72मा भत्किएर छताछुल्लो भयो केही पनि रहेन अनि त्यहाँबाट अहिले हाम्रो सबै ग्रामीण जनता जनताहरू सबैजना मिलेर हार गुहार गऱ्यौँ पालिकाहरू त्यो सबैजनासित हार गुहार गरेर अब अहिले चाहिँ यसको जग भन्यो अब अझै निरन्तर बन्दै जानुपर्छ हुँदै जान्छ ल हजुर ल अब अब बाँकी घुम्दै जाउँ त्यही बन्छ गङ्गा खेतवाल सर हुनुहुन्छ र अब हामी यहाँबाट खानापति मन्दिर दर्शन गर्न अघि बढिरहेका छौँ र यो मन्दिरमा पनि छ यो थान्से फाँट त्यो तलको हरियो धान रोपेको हरियो फाँट जुन बिचबाट मोटरबाट गएको छ यो थान्से फाँट हो ऊ त्यो चुचुरी भन्छौँ हामी त्यहाँ नाट्यश्वरी सरस्वती मन्दिर त्यहाँ छ यहाँ कपिलेश्वर कपिलेश्वर महादेव छ आज जान भ्याइन्न कि माथि छ भ्याइँदैन भ्याइँदैन तलबाट हाम्रो बर्म क्षेत्र त्यहाँ एउटा गुरुकुल छ आज हामी जान्छौँ त्यसरी त्यहाँदेखिबाट यो देखेको चुचुरीदेखिबाट पञ्चगन्या गाउँपालि यसरी यो उहाँसम्म यसरी माथि गएर यो एउटा चाहिँ यता घले गाउँ नजिकै घ्याङस्वारा त्यहाँ पार्क बन्दैछ त्यो बृहत् त्यो कुहिरो लागेको ठाउँमा त्यहाँ चाहिँ वनभोज स्थल बन्दैछ ठुलो लगानीमा यो लिगु खोला हो यो सर र बगेको खोला चाहिँ लिगु हो वारिपट्टि शिवपुरी पारिपट्टि पञ्चकन्या यो 70 फिट यो पोइन्ट चाहिँ पाटी भन्ज्याङ परको यो कुहिरोले छोपिएको हो त्यहाँदेखिबाट यो खोला आउँछ खोला यसरी यसरी गएर त्यहाँ गएर त्यो चौगाडा भनेको त्यो टुँडो देखियो त्यहाँनिर हो नुवाकोट भनेको त्यो माथि डाँडातिर भयो यसको उतापट्टि खरन्टार अब हामीले हाई स्कुल पढेको स्कुल चाहिँ जनज्ञान स्कुल चाहिँ यो हामीले हाई स्कुल पढेको यो ठाउँको नाम उयो तलको टिन लाग्यो हजुर ऊ त्यो रातो पहिला त्यो थिएन अहिले यो चाहिँ तत्कालीन थानापति गाविस हाल सियोपुरी गाउँपालिका वडा नम्बर 8 थापा गाउँ 8 नम्बर वडा ठुलो रहेछ एकदम ठुलो छ र अब हामी चाहिँ थानापति मन्दिर जाँदैछौँ यो पारिपट्टि पनि हाम्रो जम्मै हाम्रो 8 नम्बरै पऱ्यो यो सबै हो ऊ त्यो उतापट्टि जङ्गल भनेको चाहिँ हाम्रो नुहारको जङ्गल भन्छ त्यसलाई नुहारको जङ्गल भन्छ अब यो चाहिँ यता यता चाहिँ ल्याएर चाहिँ यता यो थरे खोलासम्म थरे खोला यता बरे खोला यताको बिचमा चाहिँ थानापति अब हामी यो बाटो हुँदै थानापति मन्दिर जान्छौँ अब यहाँबाट 1.5 किलोमिटर छ हिँड्दै जान्छौँ होइन अब त्यहाँ लगेर मोटरसाइकल राख्नु भयो मोटरसाइकल जान्छ लैरहेछ अनि पानी पऱ्यो भने सकिन्छ र सकिन्छ सकिन्छ यो आदरुद विद्यालय नि त प्राथमिक विद्यालय सानी पिपल हाम्रो सचिव रामप्रसाद थपलियाले पनि 5 कक्षासम्म यहीँ पढ्यो 7 कक्षासम्म यही स्कुलमा है स्कुलमा पढेर सचिव हुनुभएको यो ठाउँबाट उहाँ नै हो जनज्ञान निकेतन निम्न माध्यमिक विद्यालय थियो यो त्यसपछि यो 8 साल अहिले यहाँ पढाइ हुन्छ कि हुँदैन पढ्छन् है अहिले चाहिँ 3-4 कक्षासम्म कक्षामा पढाउँछन् नमस्ते
ल हामी अब थानापति मन्दिर आइसकेका छौँ। यो थानापति मन्दिरको नाम किन थानापति मन्दिर रह्यो र यसको अरू के छ जनविश्वासहरू, यसको महत्त्व पुरुषोत्तम? हामी थानापति मन्दिरका बारेमा स्थानीय व्यक्तित्वसँग केही कुराकानी गर्नेछौँ। थपल्या गाउँ भन्दा भन्दै भन्दा भन्दै भन्दा सजिला कारणले थाप गाउँ नाउँ पछि पछि हुन गयो। त्यो डाँडो जम्मै थपल्याहरू मात्रै हो अघि, अहिले पछि पछि भन्दा अरू विभिन्न जाति आए बसे विभिन्न थरी भयो। अहिले भनी सध्य छैन, पहिला नि दामे भनी छोराको नाउँ थियो अरे, आमा चाहिँ दामचन्द्र माला भने चाहिँ आमा, अनि चाहिँ छोरोको नाउँ थियो अरे त्यो। अनि अकस्मात एक दिन अब आतंक भएर के भयो, होरीसुरी आयो के भएर भनेर त्यो घर आग लागि भएछ, आग लागि भएछ त्यो घर, आग लागि भयो त्यो घर, त्यहाँ ध्वस्त खरानी भयो। आमा पनि त्यहीँ बिते, अनि छोरो एउटा थियो, छोरो पनि त्यहीँ बित्यो, त्यहीँ बित्यो। अनि यो थपल्याहरू ती थानापति भनी थपल्या हुन्, थपल्याहरूको चाहिँ त्यसो भएर उबेरादेखिको चाहिँ त्यो थानापति दामचन्द्र माला दुईजनाको त्यहाँ दामेको दुईजनाको देवस्थान त्यहाँ भएको कारणले, अनि त्यहीबाट थपल्या हामी सबैजना थपल्याहरूको बसोबास भएको कारणले, अनि त्यो वायु भयो उबेला, वायु उतार्ने भन्ने चलन थियो, वायु भन्ने चलन थियो, अहिले त वायु भन्ने चलन हराएर गयो, वायु भन्ने चलन थियो, त्यही वायु भएको कारणले अनि दाजुभाइ खलगले वायु यहाँ यस्तो भएको भनेर त्यही ठाउँमा त्यो उबेलामा डढेको त्यो थामको ठुटो अझ पनि त्यहाँ ठुटो सधैँ छ। हजुर, त्यो बेला त्यहाँ घर थियो, घरमा थाम राख्थ्यो नि त, त्यो थामको ठुटो त्यहाँ अहिले पनि त्यहाँ भित्र ढोका खोलेपछि देखिन्छ त्यो ठुटोले। अहिलेसम्म हामीले त्यो मन्दिर बनाउँदाखेरि पनि त्यो ठुटो मासिया छैन, त्यही ठुटो त्यही छुसको एउटा बाँकी छ, त्यही ठुटामा पूजा गर्दैछौँ हामी। अनि हरेक कुरा अब यो थानापतिको सन्दर्भहरू त्यस्तो भयो होइन, हामीसँग पुजारी यहाँ गुरुबा पनि हुनुहुन्छ, हजुरले त्यहीँबाट भनिदिनु होला। यहाँ पूजा विधि चाहिँ कहिले कहिले पूजा लाग्छ यता गुरुबाट भनिदिनु न, त्यहीँ बसेरै भनिदिनु न। यो वर्षमा चाहिँ सात घाट खुल्छ यहाँ होइन? हजुर, अब जस्तै अब आउनेमा नागपञ्चमी, हजुर नागपञ्चमीबाट आएर चाहिँ दसैँको टिका, हजुर दसैँको टिकाबाट नुवाई घाट, हजुर नुवाई घाटबाट चाहिँ गएपछि हाम्रो धान्नेपुडे घाट आउँछ अरे होइन, धान्नेपुडे घाट, अनि त्यहाँबाट शिरपञ्चमी, अनि चैती दसैँ, चैत दसैँबाट चाहिँ यो बौद्ध पूर्णिमा, हजुर जम्मा सात घाट चाहिँ हाम्रो यहाँ पूजा हुन्छ। घाट भनेको विशेष अवसर भनौँ न, विशेष अवसर। अनि अब हामीसँगै यहाँ पुरुषोत्तम दाई हुनुहुन्छ, समाजसेवी। यो मन्दिरले अहिले नयाँ स्वरूप पनि देखाएको छ, पहिला हामी आउँदाखेरि यसको संरचना अब यो तलको थिएन, अहिले त यहाँ चाहिँ नि धर्मशाला पनि बनेको छ। यसको चाहिँ नि निर्माणको पाटो विगतमा के थियो होइन, यो पुनर्संरचना कसरी बन्यो, यसको अलिकति कुरा राख्दैन? यो चाहिँ 2073 सालमा भूकम्प भयो, हजुर, र यो मन्दिर अलिकति भत्कियो नै। यो पहिला चाहिँ कहिलेदेखि कतिसम्म त अगाडिदेखि थियो यो ठ्याक्कै त हामीलाई पनि थाहा भएन, हामीले देख्दाखेरि चाहिँ झुब्रोभन्दा पछि अर्कै बनेको थियो, हामीसँग पुरानो त रेकर्ड छँदैछ हजुर, र त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ भनेर खास गरी हामी यो थपलियाहरूले चाहिँ मानिआएको, हजुर अरू सबैले पनि मानिआएको हुँदाखेरि हामी थपलियाहरू सबै जुटेर यहाँ एउटा यज्ञ लगायौँ। त्यो यज्ञ लगाउँदा केही पैसा उठेपछि मन्दिर बनाउने भन्ने छँदै थियो, त्यसपछि भूकम्प गयो, भूकम्प पछिबाट चाहिँ हाम्रो यो पर्यटन मन्त्रालयबाट पुरातत्व अन्तर्गत बाट चाहिँ यो मन्दिरको लागि चाहिँ 1 करोड कति लाग्थ्यो, 76 कति थियो, त्यस अन्तर्गत टेन्डर भएर यो मन्दिर बनेको छ। यो 13-14 तोला चाहिँ सुनको नै हो, यो गजुर तामाको छानो छ, चुना सुर्जी प्रयोग छ, यसमा सिमेन्ट प्रयोग छैन, सिमेन्ट फलाम छैन, काठकै छ चोकीहरू। अनि त्यसपछि यो वाल चाहिँ गाउँपालिकाबाट दिएको रकमबाट बनेको, कति 8 लाख थियो होला। यो चाहिँ सिंहको मूर्ति हामीले यो दान पाएको हौँ, यो पनि ल्याएर राख्यो। त्यसपछि धर्मशालाको क्रम, अहिले धर्मशाला पनि बन्दैछ, त्यो धर्मशाला पनि प्रदेशको केही पैसा र हामी सबै भक्तजनहरू मिलेर गरेको हो, अब पुरा भएको छैन, हुँदैछ, र यसरी यहाँ आइपुगेको छ अहिले। यता अब दाईसँग पनि म केही प्रश्न राख्छु, जुन
यो मन्दिर यहाँ चाहिँ नि नुवाकोटमा यसरी बनेको छ यो थानापति क्षेत्रमा हैन नुवाकोट जिल्ला त ठुलै छ हैन धेरै टाढासम्म छ यो थानापति मन्दिरको प्रभाव क्षेत्र भन्नु न यहाँ कहाँ कहाँ देखेको मान्छे दर्शन गर्न आउनुहुन्छ यहाँको यो बुझाइमा यो थाना बस्नु भएको छ थानापति एउटा झुप्रो बनाएर एउटा खरको झुपडी बनाएर बस्नु भएको छ बसिसकेपछि दुईटा छोरा बेपत्ता भए एउटा छोरो आमाले सँगै लिएर बसिन् थानापतिले सँगै लिएर बसिन् तामल एउटा चाहिँ दुईवटा छोरा चाहिँ बेपत्ता भयो कसरी भएछ एउटा पूर्व लागेछ एउटा पश्चिम लागेको छ सुनेसम्मको किम्मत आउँछ र पूर्व लागिसकेपछि त्यो पूर्वतिर जाँदै जाँदै गयो अनि पश्चिमबाट गयो जाँदा जाँदा एउटा मैले सुनेसम्मको हो एउटा पाटीभन्ज्याङ पुगाखेरि पाटीभन्ज्याङ तर्फ एउटा सामरी भन्ज्याङ अनि यतालाई यतालाई सामरी भन्ज्याङ अनि थानापतिले आमाले मेरो छोराहरू सन्तान त बेपत्ता भए गए गएपछि कता गइन् त भनेर खोज्दै खोज्दै अब उसले आँखाले भ्याउन्जेलसम्म हेर्दाखेरि यताबाट पाटीभन्ज्याङसम्मलाई देखिने भयो पाटीभन्ज्याङ देखिन्छ यहाँ उग्रेको समयमा हेर्ने हो भने पाटीभन्ज्याङको एउटा कुलो देखिन्छ र यतालाई पाटीभन्ज्याङसम्म हेर्दै जाँदाखेरि पनि त्यहाँसम्म पनि उसले देख्न सकेनन् अब त्यहाँ त्यहाँसम्म त देखिन् त्यहाँबाट उताखेरि देखेन अनि यता एउटा सामरी भन्ज्याङ भन्ने छ यो चाहिँ त्रिशुली भन्दा पारी कि वारी कता यो सामरी भन्ज्याङ पारीपट्टि है अब यहाँबाट त्यो ठाउँ पनि देखिन्छ र त्यो ठाउँसम्म पनि उनले हेरिरहेन हेर्दै जाँदाखेरि चाहिँ अब नदेखेपछि चाहिँ अब मेरो छोराहरू बेपत्ता भए अब मैले तिनवटा छोरा जन्म दिएर लिएर आएको छोरो मान्छे अहिले दुईवटा छोरा मेरो बेपत्ता भएर गएँ कहाँ पुगेँ कता गएँ थाहा भएन यो एउटा छोरो त्यहाँ के बेलुका खाना पकाउने सिलसिलामा हो कि के सिलसिलामा आगो एउटा झिल्को निक्लियो आगोको झिल्को निक्लेर त्यो आगो कसरी अब त्यो आगो लागि भयो कसको त घरमा आगो लागि भएपछि त्यो डर अब आगो लागेपछि उनी निस्किन सकेनन् अब उनले छोरालाई निकाल्नु भने त सक्थिन् अब आफूसँग भएको छोरालाई दुइटा त बेपत्ता भइहाल्यो त्यो एउटा बाँकी रहेको छोरालाई पनि आफैले समातेर आमा र छोराको आत्मदाह गरेर यी शिलालेख बनेको भन्ने मैले एउटा चाहिँ किम्बदन्तीमा सुनिन आएको हो थानापतिको अब निचोडमा बुझ्दाखेरि यो नजिक मात्रै होइन यसको प्रभाव क्षेत्र धेरै टाढा छ निचोड अब यो थानापतिमा अब यसको चाहिँ धार्मिक स्थलको बारेमा चाहिँ यहाँ पहिला चाहिँ यसको अलि ओजेलमै परेको हो थानापतिको त्यति साह्रो थिएन यो हाम्रो हरेक धान्य पुणेमा दुप्चे पुणेमा पनि भन्छौँ धान्य पुणे पनि भन्छौँ त्यो बेलामा चाहिँ अघि हामीले भन्यौँ माकन्य माई घरदेवी र थानापति त्यहाँ एकसाथ पूजा आजा हुन्छ र एकसाथ यहाँ पनि माधिबाली कार्यक्रम पनि हुन्छ उहाँ पनि माधिबाली कार्यक्रम हुन्छ त्यसलाई विस्तार विस्तार हुँदै हुँदै गएपछि त्यतिखेर बस्ती विस्तार नभएको कारण र यहाँबाट मान्छे अन्त नगएर न थाहा पाएको कारणले यो ओझेलमा परेको थियो अब बिस्तार बिस्तार पछि के हुँदै गयो भने मान्छे बसाइ सर्दै गए बसाइ सर्दै आए आउने सिलसिलामा यसको प्रचार प्रसार अझ व्यापक रूपमा हुँदै गयो र अनि यहाँ चाहिँ यो मन्दिर अनि पछि चाहिँ पुरातत्व विभागमा आएर चाहिँ हाम्रो यहाँ मेन चाहिँ भन्नुपर्दा यो हाम्रो होमनाथ थपलिया होइन होमनाथ थपलिया त्यतिखेर उपसचिव हुनुहुन्थ्यो होइन उपसचिव भएको बेला चाहिँ उनी गृह मन्त्रालय अन्तर्गत पनि थिए अनि उनले चाहिँ पुरातत्व विभागसँग उनको लिङ्क पनि रहेछ अनि हाम्रो रामप्रसाद तपाईँले सचिव होइन त्यतिखेर सचिव होइन त्यतिखेर सहसचिव या उपसचिवै के हुनुहुन्थ्यो होइन त्यो त्यसमा चाहिँ उहाँहरू दुईजनाको पहल र साथसाथै अनि हाम्रो अहिले स्थानीय विकास सचिव दिनेश कुमार थपलिया हाल निर्वाचन आयुक्त प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई पनि यहाँ लिएर आएर चाहिँ अब उहाँ पनि थपलिया भएको कारणले हाम्रो वंशावलीहरू उतार्दै जाँदाखेरि चाहिँ उहाँहरूको पनि पुर्खा यहीँबाट चाहिँ गएको भन्ने कुरो भएर उहाँहरूबाट पनि यसको चाहिँ प्रचार प्रसार जस्तो शङ्ख सभातिर दिनेश कुमार थपलिया मार्फत प्रचार प्रसार होइन प्रचार प्रसार भयो र यो फेरि हाम्रो थपलियाको मात्रै होइन यहाँ चाहिँ थपलिया छन् लोहनी छन् सेणै छन् पाठक छन् सिलवाल छन् भेटवाल छन् होइन उप्रेती छन् या विभिन्न जात जातका मान्छेहरू तामाङ बस्तीहरू छ योभन्दा माथि जम्मै हाम्रो तामाङ बस्तीहरू हुन् यी सबै मान्छेहरूको आस्थाको धरोहर है थानापति नौका यहाँले अब विस्तृत रूपमा यो थानापति माताको चाहिँ बुझाइअनुसार राखिदिनु भयो अब यो काठमाडौँ सामाकोशीबाट 30 किलोमिटरको दुरीमा यहाँ धेरै घुम्ने ठाउँहरू छ
होइन हाइकिङको लागि पनि यो उपयुक्त ठाउँ छ. अब यहाँ धर्मशाला बनिसकेपछि साह्रो गाह्रोमा बासै बस्न सकिने अवस्थाहरू पनि यहाँको विधि विधान अनुसार यहाँ बस्न सकिने अवस्थाहरू पनि रहन्छ. अब म पुरुषोत्तम दाईलाई यहाँसम्म आउँदाखेरि हाइकिङ रुट अथवा मान्छेहरू पिकनिक आउँदा यो क्षेत्रमा घुम्न आउँदाखेरि के कसरी आउन सकिन्छ होइन त्यसको बारेमा अलिकति खुलाइदिनु. यो एउटा नयाँ गन्तव्य राजधानीसँग नजिक रहेको र धेरै महत्त्वपूर्ण झरनाहरू फाँटहरू वन जङ्गलहरू अब त्वालो लागेको होइन विभिन्न अवस्था छ यहाँको भूगोलको यो पर्यटकीय स्थलको बारेमा. अब टोखा रोड हुँदै सामगी चोकबाट टोखा रोड हुँदै यो स्थलसम्म आइपुग्दा लगभग 25-26 किलोमिटर पर्छ. टोखा रोड ट्यान्डी बौडेश्वर झोर बौडेश्वर हुँदै र हामी गुर्जे भन्ज्याङ आउँछौँ र त्यहाँबाट हामी झरेपछि गुरुङ गाउँ थाना भन्ज्याङ चापाबो काफल डाँडा भएर घट्यो खोलाबाट 1.5 किलोमिटर हामी उकालो लाग्नुपर्छ यो स्थलमा आउनलाई. र यहाँ आउँदाखेरि चाहिँ नि तल घटदेवी मन्दिर र यहाँ थानापति मन्दिर त्यहाँ बसेर पिकनिक खाएर यहाँ हाइकिङ आउनु पनि सकियो. यहाँ आइसकेपछि हामीसँग यहाँ एउटा झरना छ यो घट्टे खोलामा त्यो झरना पनि अवलोकन गर्न सकियो. योभन्दा माथि यो चैजुसम्म पनि हिँड्न सकियो चैजु नारायण थान भनिन्छ. र त्यसपछि हामी यहाँबाट चाहिँ ब्रह्म क्षेत्र भनिन्छ यो थान्जी फाटा पर्छ लगभग यहाँबाट 3-4 किलोमिटर पर्छ. त्यति पनि नभइकन अझ माथि जाने भए कपिलेश्वर महादेव अघि हामीले भन्यौँ सरस्वती स्थान त्यहाँ पनि जान सकिन्छ. एक दिनमा बिहान आएर यी सबै ठाउँ घुमेर पिकनिक खाएर काठमाडौँ जान आरामले सकिन्छ. किन हामीले आजै मात्रै पनि धेरै कुरो भेटायौँ हजुर. यो चाहिँ नयाँ गन्तव्य बन्दै गइरहेको रहेछ होइन यो अब धेरै मान्छेलाई हामीले पनि जानकारी दिनु छ होइन एक दिन घुम्नलाई यो प्रशस्त मात्रामा ठाउँहरू छ. अब बाटो ढलान भइरहेकै छ. अब घटदेवीमा आएर चाहिँ पिकनिक गर्ने या यहाँ माथि आउने र यहाँ बस्ने हो भने पनि यहाँ अब धर्मशाला पनि भइसक्यो हाम्रो यहाँ एउटा पिकनिक पार्क यहाँ छ त्यो विकास हुँदैछ. तर हिँड्न डुल्न एक दिनको लागि हाइकिङ जुन भन्छौँ नि सुनसान हेरोस् त हरियाली चारैतिर हरियाली र तल खोला फाँट यति राम्रो ठाउँ छ यहाँहरूलाई पनि अब एकचोटि अवलोकन गर्न गाडी लिएर आउनेहरूलाई चाहिँ यहाँ मन्दिरसम्मै गाडी आउँछ नि होइन. अहिले बर्खालाई अलिकति गाह्रो छ 1 किलोमिटर अलि नहोला हिउँदमा चाहिँ त यो ककनीसम्मै हाम्रो यो बाटो जोडिएको छ. गाडी मोटरसाइकल त अहिले पनि आइहाल्यो हामी आफै ल्यायौँ मोटरसाइकल होइन भने पनि 1 किलोमिटर मात्रै हिँड्दाखेरि यहाँ आइपुग्छ. ल अब हामीले यो मन्दिरको बारेमा जानकारी लिउँ यो क्षेत्रको बारेमा जानकारी लिउँ. अब यो मन्दिर नजिकबाट हामी एकचोटि परिक्रमा गर्नेछौँ. यसमा म एउटा कुरो म यो हाइकिङको बारेमा म एउटा दुइटा अझ राख्छु. अब यो हाम्रो 3 रुटबाट हामीले हाइकिङ गर्न सक्ने बाटो छ. एउटा हामीले यातायातको सुविधाबाट आएर हामी यहाँ काफल डाँडामा चाहिँ पहिला पाङराटोबाट अहिले शीतलपाटी भन्दो रहेछन् पहिलाको हाम्रो पाङराटोको पुरानो नाम त्यो ठाउँमा राखेर त्यहाँबाट पञ्चकन्या महाकन्यामाईको अवलोकन गरी थानापति आएर पनि अर्को रुट जान सकिने अवस्था भयो. अर्को हामीले सुइरेको चौरसम्म ल्याएर चाहिँ हाम्रो सवारी साधनलाई लिएर आएर गुर्जे भन्ज्याङबाट यो डाँडामा त्यहाँ लिएर आएर आफ्नो सवारी साधनलाई राखेर त्यहाँबाट फेरि यो रुट पनि हामी आएर हाइकिङ गरेर जान सक्ने सम्भावना देखिन्छ. यो पनि छोटो रुट छ लामो रुट छैन. अर्को ककनीबाट लिएर आएर ककनीको माथि डाँडामा लिएर आएर हामीले सवारी साधन त्यहाँ ल्याएर आफ्नो साधन ल्याएर राखेर त्यहाँबाट पनि हामी झरेर यहाँसम्म आएर यहाँबाट फर्केर पनि हामी काठमाडौँ जान सक्ने हाइकिङ रुट त्यो पनि छ. यो अलि लामो रुट पर्न सक्छ. जब यो सुइरेको चौरबाट यहाँ आउने रुट चाहिँ त्यति लामो पनि पर्दैन र हिँडाइको मस्कत पनि पुग्छ. तर यहाँबाट आउँदाखेरि चाहिँ यातायातमा धेरै पैदलमा थोर हुने कारणले यो 3 रुट चाहिँ हाइकिङ रुटलाई परिणत गर्न सक्यो र यसको चाहिँ प्रचार प्रसार गर्न सक्यो भने अझ हाम्रो थानापतिको अझ प्रचार हुन्छ प्रचार हुने थियो यहाँ आउने मान्छे पनि फ्रेस बन्छ भन्छ कि. अब हामी मन्दिर नजिकबाट घुम्छौँ. एउटा यो मन्दिरको ब्याकग्राउन्डमा फोटो पनि लिनुपर्ने हो पछि लिने हो कि सर हाम्रो बोर्ड बनाएर राख्नु देखाइहाल्छ नि पदम दाई नमस्कार. नमस्कार हजुर. हामी यो थानापति मन्दिर धेरैचोटि आइसक्यौँ. धेरैचोटि आउँदा पनि यसको ऐतिहासिक पक्ष धार्मिक पक्षको बारेमा
अझै हामीलाई बुझ्न चासो भइराखेकै हुन्छ यो थानापति मन्दिर र समग्र यो क्षेत्रको धार्मिक ऐतिहासिक महत्त्वको बारेमा केही कुरा राख्दैन न सुरुमा हजुरको परिचय पनि राख्दैन म सिउपुरी गाउँपालिका वार्ड नम्बर 8 म पदम थपलिया मन्दिर व्यवस्थापन समितिको अध्यक्ष अनि अब यहाँ थानापतिको बारेमा चाहिँ थानापति दामचौरा माला यहाँ कसरी उत्पत्ति भयो र यहाँ हामीले किन यसरी मानिनुपर्छ भन्नेको सवालमा चाहिँ हामीको पहिला ठ्याक्कै नै हाम्रो भारतबाट चाहिँ कुमाउँगढबाट चाहिँ नि हाम्रो पुर्खाहरू चाहिँ यहाँ आउनु भएको छ यहाँ थपलिया सिरुवाल अनि हाम्रो यहाँ तामाङ पनि अनि दलित जातिहरू पनि यी सबै चाहिँ यहाँ आउँदाखेरिमा चाहिँ बिएलको बोट र अनि ब्राह्मण पुरोहित अनि सबै आफ्नो व्यवस्थित गरेर यहाँ आउनु भएको छ त्यस बेला यहाँ चाहिँ बसोबास गरिरहेको बेलामा यो छरे बोरे जगर बगर भन्ने शब्द हामी कहाँ यहाँ छ यो चाहिँ त्यतिखेर अब केही कालखण्ड अगाडि नै यो त्यतिखेर चाहिँ यो वीरता पाएको रहेछ हाम्रो यहाँ त्यो वीरता हराउनु भएको हुनाले आमा थानापति दामचन्द्रमाला चाहिँ आफ्नो छोरा दुईटालाई एउटालाई पार्टी भन्ज्याङ एउटालाई साम्री भन्ज्याङ पुगेर फर्केर हेर बाबु भनेर चाहिँ कान्छो छोरो दामोदरलाई चाहिँ काखमा लिएर यही अहिले हाम्रो मन्दिर बनिरहेकै ठाउँमा ज्वलन गर्नुभएछ र छोराहरूले फर्केर हेर्दा एउटाले यहाँ सत्तरी हाम्रो यो खत्रीबेसी भन्ने ठाउँबाट र एउटाले कान्छाङ घाटबाट दुईवटाले त्यहाँ फर्केर हेर्दा धुवाको मुस्लो छुटिरहेको हुनाले घरमा के भएछ भनेर फर्केर आएर हेर्दा कान्छो छोरो ज्वलन गरेर चाहिँ आमा यहाँ बिहान त भइसकेको रहेछ त्यो धुवाको मुस्लो चाहिँ सरासर त्यतिखेर जुन राजाहरूले हाम्रो जुन शासक ती राजाहरूले चाहिँ यो वृत्त हरण गरे त्यसकै दरबारमा त्यो धुवाको मुस्लो पुग्ने र त्यहाँ भात खाँदा किरा देखिने पानी खाँदा रगत देखिने त्यो भएर यो कहाँ के भयो यस्तो भन्दा हाम्रो चाहिँ यहाँ यस्तो यस्तो भएको रहेछ र छोरो काखमा लिएर आमा यसरी जल्नु भएछ भनेर चाहिँ चन्द्रमालाले चाहिँ त्यो आत्मदाह गरेको त्यो राजाले थाहा पाएर ल तपाईँको वीरता थामिनेछ म र पनि आँखा खुलोस् तपाईँलाई पनि म मान्छु भनेर त्यतिखेर उहाँले पनि त्यो मान्छु भन्ने वचनबद्ध गरेपछि उहाँको आँखा खुल्ने काम भयो र उहाँले जस्ता तस्तै देखेको काम भएछ भन्ने त्यो परम्परा हामीलाई अहिलेसम्म आएर हामी यही नै रूपले हामीले यहाँ पूजापाठ गर्छौँ र यहाँको मनोकाङ्क्षा यहाँ सुन्तलाबारी केराघारी यहाँ सबै थियो अरे अब हाम्रो केही डेढ दुई पुस्ता अगाडिको कुरा यो चाहिँ यहाँ केरा काट्दा हात लम्किरहने मात्रै केरा नकाटिने त्यहाँ तल बेसीतिर धान हुन्थ्यो त्यो धाने कुनुहरू चोर लाग्दाखेरिमा कि धाने कुनुहरू चाहिँ भारी बोकेर धान चुटेर चोरहरूले लाँदाखेरिमा भारी बोके बोके भइरहने र सुन्तला टिप्दा टिपिया टिपे भइरहने यस्तो शक्ति भएको देवीको रूपमा उहाँ परिचित हुनुभयो र अहिलेसम्म हामीले यहाँ मान्छौँ र साथगात पूजा गर्छौँ र दिन प्रतिदिन हामीले यहाँ मानिराखेका छौँ यही कारणले उहाँलाई हामीले मान्ने काम गरिरहेका छौँ आगामी दिनमा अब यसको चाहिँ नि प्रभाव क्षेत्र त व्यापक होला जस्तो छ होइन टाढा टाढाको मानिसहरूलाई अब यहाँबाट उभिराख्दाखेरि के सन्देश अब यहाँहरूलाई धेरै यो देशव्यापी रूपमा सबैलाई चाहिँ म के भन्न आग्रह गर्न चाहन्छु भने यहाँको दर्शन गर्दाखेरिमा यहाँ सम्झँदाखेरिमा थानापति दामचन्द्र महालालाई सम्झँदाखेरिमा चाहिँ आफ्ना मनोकाङ्क्षाहरू पुरा हुने आफूले चिताएका कुराहरू सम्पन्न हुने र यहाँ महादी बाल्न आउने मान्छेहरू थुप्रा छन् भक्तालुहरू थुप्रा हुन्छन् धान्य पुण्य घाटमा र अहिलेपछि पनि आइरहनुहुन्छ किनकि उहाँहरूले बोलेका कुराहरू यहाँ पुगेको हुनाले नै यहाँ आइरहेको जस्तो लाग्छ र हाम्रो यहाँ आउनको लागि हाम्रो यहाँ तल केही अलिकति 500 मिटर अलि मुनि घट्टेदेवीको मन्दिर छ त्यहाँ एउटा ठुलोको एउटा पिकनिक रिसोर्ट सहित भएको तयारी भइसकेको हुन लागिरहेको अवस्था छ त्यहाँबाट 500 किलोमिटर माथि मन्दिर पर्छ त्यो मन्दिरबाट 200-500 मिटर पर हाम्रो लौकी झरना भनेर अहिले प्रचलित भइरहेको छ त्यहाँ सबैको अवलोकन गर्न सकिने अवस्थामा रहिरहेको छ यहाँहरूलाई स्वागत छ यहाँ आउनको लागि सबै देशव्यापी रूपमा आउँदा एउटा मनोरञ्जन र इच्छा पुरा पनि हुनसक्छ भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु धन्यवाद है धन्यवाद यति घुमिसकेपछि विशाल पानी पर्यो यो पानी पर्दाको समयमा हामीले मन्दिरकै आडमा
सकल्य निवासमै खाना खायौँ। त्यस पश्चात फेरि बाहिर निक्ल्यौँ। आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नसका कोही छन् पानी दिने नगरिकन कोही गर्जने मात्र हुन् जो जो पर्छ अगाडि त्यसै त नरो जाने सबै बचन छोराहरूलाई त बेर बेरै शास्त्रै इलामको गर ध्यान धेर विद्वान भए निर्षय मान होला मुडो बने काम कुमान होला हामी लौकी के अरे लौकी लौकी धर्ना जाँदैछौँ यो थानापति मन्दिरबाट हामी लौकी झरनातर्फ अगाडि बढ्दैछौँ। करिब एक किलोमिटर भनौँ न अगाडि जानुपर्छ। हेरौँ अब कस्तो हुन्छ। झुक्का पनि राम्रै लाग्ने पानी परेर झुक्का लाग्ने सम्भावना चाहिँ छ। यसलाई तितेपाती जल्नुपर्ने छ यो पनि थाहा भयो। जुत्ताको औषधि लौके झरना सिओपुरी आठ भयो।